रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा पछिल्लो 24 घण्टामा कोरोनाका 740 जना नयाँ बिरामी भेटिए। संक्रमितको संख्या 15,259 पुग्यो। थप 1 जनाको मृत्यु। उत्कर्षमा पुगेको पार्टी विवाद अन्त्यको प्रयासमा नेकपाका 2 अध्यक्ष ओली र दाहालबीच 3 घण्टा लामो छलफल। पार्टीलाई एक ढिक्का बनाइराख्न दबाव स्वरूप काठमाडौँमा दोस्रो तहका नेताहरूको छुट्टै भेला। प्रधानमन्त्रीको समर्थनमा विभिन्न जिल्लामा प्रदर्शन। लकडाउनका कारण पर्यटन तथा हवाई क्षेत्रमा प्रति महिना सरदर 10 अर्ब रुपियाँ बराबरको क्षति भएको सरकारको भनाई। प्रतिवेदनलाई आधार बनाउँदै नीति तथा कार्यक्रम बनाउन अर्थलाई पर्यटन मन्त्रालयको आग्रह। फ्रान्सका प्रधानमन्त्री एडवर्ड फिलिपद्वारा पदबाट राजीनामा। राष्ट्रपति मैक्रोनले जीन कास्टेक्सलाई प्रधानमन्त्रीको जिम्मेवारी दिने सम्भावना। र नयाँ खेलकुद ऐन जारी भइसके राष्ट्रिय खेलकुद परिषद राखेपको कार्य समिति पुनर्गठन हुँदै प्रक्रिया सुरु भइसकेको खेलकुद मन्त्री विश्वकर्माको भनाई। नमस्कार, कान्ति पिठारीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा। नेपालमा थप 740 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो संख्या एकै दिन संक्रमित हुने हालसम्मकै उच्च संख्या हो। आज संक्रमित भएकाहरूसँगै मुलुकभर कुल संक्रमितको संख्या 15,259 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमणका कारण काठमाडौँको बानेश्वरका 1 जनाको मृत्यु भएको जानकारी गराउनुभयो। यो सँगै कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 32 पुगेको छ। जम्मा संख्या 4,483 मध्ये 740 जना पोजिटिभ देखिएको छ। काठमाडौँ नयाँ बानेश्वर बस्ने उच्च रक्तचाप र पार्किन्सनको समस्या भएका 85 वर्षीय पुरुष काठमाडौँको एक निजी अस्पतालको आइसोलेसनमा राखी उपचार भएको र उपचारकै क्रममा मिति 2077 असार 17 गते राति 11 बजे मृत्यु भएको र उहाँमा कोरोना पोजिटिभ देखिएको थियो। यसरी मृत्यु हुनेको संख्या 32 पुगेको छ। नेपालमा हालसम्म 8 जिल्लामा 500 भन्दा बढी संक्रमित भेटिएको मन्त्रालयले जनाएको छ। प्रदेश 2 र 5 का 3-3 तथा कर्णाली र सुदूरपश्चिमका 1-1 जिल्ला गरी 8 जिल्लामा संक्रमितको संख्या 500 नागेको प्रवक्ता डाक्टर देवकोटाले जानकारी दिनुभयो। 500 भन्दा बढी केस पुष्टि भएका जिल्लाहरू प्रदेश 2 मा 3 जिल्ला महोत्तरी, रौतहट र सर्लाही, प्रदेश 5 मा 3 जिल्ला कपिलवस्तु, पाल्पा र दाङ, कर्णाली प्रदेशमा 1 जिल्ला दैलेख र सुदूरपश्चिम प्रदेशमा 1 जिल्ला कैलाली छ। यसैबीच सरकारले कोरोना भाइरसको परीक्षणको दायरा बढाउने निर्णय गरेको छ। अब क्यान्सर, मधुमेहका बिरामी, आपतकालीन सेवा र आइसियुमा अस्पताल भर्ना भएका प्रभावित क्षेत्र र स्वास्थ्य कर्मीको परीक्षण गरिने मन्त्रालयले जनाएको छ। आजबाट परीक्षणको दायरा अझ फराकिलो बनाइएको छ। क्यान्सर, डायबिटिजका बिरामीहरू, इमर्जेन्सीमा आउने बिरामीहरू, आइसियुमा भर्ना भएका बिरामीहरू र पकेट एरियामा बस्ने अरू मानिसहरू र स्वास्थ्य कर्मीहरू उहाँहरूको टेस्ट गरिँदैछ। सरकारी, सामुदायिक तथा निजी अस्पतालमा बिरामीहरूको उपचार गर्ने व्यवस्था मिलाइएको छ। हालसम्म 2,42,247 जनाको पीसीआर परीक्षण गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो। मुलुकका विभिन्न स्थानमा निर्माण गरिएका क्वारेन्टिनमा 35,472 र आइसोलेसनमा 9,084 जना रहेका छन्। कोरोना संक्रमणपछि पछिल्लो 24 घण्टामा 823 जना स्वास्थ्य लाभपछि घर फर्किएका छन्। घर फर्किएका सँगै कोरोनालाई जितेर घर फर्कनेको कुल संख्या 6,143 पुगेको छ। सत्ता नेतृत्वकर्ता दल नेकपा भित्रको विवाद समाधानको पहल स्वरूप 2 अध्यक्ष बीच आज भएको छलफल सकारात्मक बनेको छ। यो सँगै गत 10 गतेदेखिको नेकपा विवाद समाधान उन्मुख भएको नेताहरूले दावी गरेका छन्। भारतको इशारामा आफ्नै पार्टीका नेताहरू सरकार ढल्न लागेको आरोप लगाउँदै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो संसद अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गरेपछि नेकपा भित्रको विवाद चरम उत्कर्षमा पुगेको थियो। अध्यक्ष ओली इतरका नेताहरूले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने माग गरेपछि स्थायी कमिटी बैठक भोलिसम्मलाई स्थगित गरेर 2 अध्यक्षले निकासका लागि आज वार्ता गरेका हुन्। वार्तामा महासचिव विष्णु पौडेल र स्थायी कमिटी सदस्य जनार्दन शर्मा समेत सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच काठमाडौँको बालुवाटार स्थित सरकारी निवासमा आज भएको झण्डै 3 घण्टा लामो छलफलमा दुवै अध्यक्ष पार्टी एकीकरणको मर्म अनुसार मिलेर जान सकारात्मक देखिएका छन्। बैठकमा सहभागी एक नेताका अनुसार छलफलमा कुनै ठोस सहमति नभए पनि वार्ताको वातावरण बनेको छ। छलफलमा प्रधानमन्त्री ओलीले मंसिर पहिलो साताको सहमति अनुसार
अगाडि बढ्न गरेको प्रस्ताव अस्वीकार गर्दै अध्यक्ष दाहालले नयाँ सहमति आवश्यक रहेको बताउनु भएको थियो। भोलिको बैठकमा सहमतिका नयाँ प्रस्तावहरूमाथि छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। स्थायी कमिटी बैठक बस्नु अघि भोलि थप छलफलका लागि प्रधानमन्त्री ओलीले अध्यक्ष दाहाललाई प्रस्ताव गर्नुभएको छ। पार्टीलाई विभाजनबाट रोक्नका लागि शीर्ष नेतृत्वलाई दबाब दिन भन्दै नेकपाका केन्द्रीय सदस्यहरूले काठमाडौँको धुम्बाराहीमा रहेको पार्टी कार्यालयमा भेला भएका छन्। केन्द्रीय सदस्य ठाकुर गैरीले पार्टीलाई विधि पद्धतिमा चलाएर एकता कायम गर्नुपर्ने भन्दै दबाब दिनका लागि भेला आयोजना गरिएको बताउनुभयो। भेलामा केन्द्रीय सदस्य सहित बाक्लो संख्यामा कार्यकर्ताको समेत उपस्थिति थियो। आज बिहान मात्र ललितपुरमा स्थायी कमिटीका 10 नेताहरूले पनि छलफल गरेका थिए। उनीहरूले पनि पार्टीलाई फुटबाट जोगाउन शीर्ष नेतालाई खबरदारी गर्ने सहमति गरेका छन्। शीर्ष नेताहरू बीचको असमझदारीका कारण पार्टी गम्भीर संकटमा फँसेको निष्कर्ष सहित भेलाले निकासका लागि आन्तरिक छलफल जारी राख्दै सहमतिका लागि दबाब दिने निष्कर्ष निकालेको थियो। केही स्थानहरूमा प्रधानमन्त्री ओलीको समर्थनमा र विरोधमा प्रदर्शन भएको प्रति उनीहरूको असन्तुष्टि थियो। छलफलमा अध्यक्ष ओली, दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल तीनै पक्षका नेताहरूको सहभागिता थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा युवाहरूले विराटनगर, पोखरा, भक्तपुर र भरतपुरमा प्रदर्शन गरेका छन्। देश र जनतासँग मत माग्दा स्थायी सरकार बनाउने बाचा विपरीत सरकार गिराउने खेल भएको भन्दै युवाहरूले विभिन्न ब्यानर सहित प्रदर्शन गरेका हुन्। भक्तपुरको सूर्य विनायकमा भेला भएका युवाहरूले ओलीको तस्बिर र लिम्पियाद्वारा समेटिएको नेपालको नक्सा र ब्यानर सहित जुलुस निकालेका थिए। प्रदर्शनमा सहभागीहरूले सरकार ढाल्न पाइँदैन, आज होइन भोलिलाई, हाम्रो समर्थन ओलीलाई जस्ता नारा लगाएका छन्। झरीका बीच पोखराका युवाले पोखराको मानवाधिकार चोकमा प्रदर्शन गरेका छन्। उनीहरूले प्रधानमन्त्रीबाट ओलीलाई हटाउन नपाइने भन्दै भारतीय दलाल होशियार, आज होइन भोलिलाई, 5 वर्ष ओलीलाई, स्थिर सरकार जनताको चाहना जस्ता नारा लगाएका थिए। प्रधानमन्त्री ओलीको समर्थनमा स्वतन्त्र युवा समाज मोरङले विराटनगर स्थित ट्राफिक चोकबाट निकालेको जुलुस नगर परिक्रमापछि कोटसभामा परिणत भएको थियो। युवाहरूले लिम्पियाधुरा सहितको नेपालको नक्सा र प्रधानमन्त्री ओलीको तस्बिर सहितको ब्यानरका साथ जुलुस प्रदर्शन गरेका थिए। चितवनको भरतपुरमा पनि संयुक्त संख्यामा सडकमा उत्रिएका युवाहरूले प्रधानमन्त्री ओलीको समर्थनमा नारा सहितको प्रदर्शन गरेका थिए। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सत्ता नेतृत्वकर्ता नेकपा भित्रको किचलोको कारण कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र उपचारको काम मात्र प्रभावित बनेको छैन, शान्त प्राय रहेको राष्ट्रिय राजनीति समेत एकाएक तातेको छ। सरकार परिवर्तनको जारी खेलले महत्वपूर्ण केही विधेयक अलपत्र छाड्दै सरकारले संसद अधिवेशन अन्त्य गराएको छ। प्रधानमन्त्री चुन्ने संसदको अधिवेशन नै नभएपछि सरकार परिवर्तनको वर्तमान खेल अलमलमा पर्ने बुझाइ बलुवाटारको छ। तर संसद अधिवेशन अन्त्यको रणनीति बारे बेखबर प्रतिपक्षी दलहरू भने पर्ख र हेरको अवस्थामा देखिन्छन्। पछिल्लो निर्वाचनपछि जनतामा एउटा आशा पलाएको थियो। अब भने मुलुकमा 5 वर्षका लागि स्थायी सरकार बन्यो। समृद्ध मुलुक निर्माणका लागि आधार तयार हुनेछन् र जनताका दुःख हट्दै जानेछन्। तर सानैदेखि लागेको बानी के हट्थ्यो र? तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको 28 महिनापछि वर्तमान सरकार डगमगाएको छ। प्रतिपक्षले ओली तानाशाही तरिकाले चलेको आरोप लगाउँदै आएका थिए। तर एकीकरणपछि बनेको नेकपाका नेताले पनि आफ्नै अध्यक्ष ओली विरुद्ध चोरी औँला उठाउन थालेका छन्। पार्टीमा हिजो सहयात्रा गर्न आएका पुष्पकमल दाहाल मात्र होइन, लामो समयदेखि एउटै पार्टीभित्र रहेका झलनाथ खनाल र माधव कुमार नेपाल पनि यो बेला प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने एकल रटानमा छन्। कोरोना महामारी र त्यसले ल्याएको आर्थिक संकटसँग जुझ्न स्थिर सँगै बलियो सरकार आवश्यक रहेका बेला परिवर्तनको माहौल सृजना हुनु दुःखद रहेको राष्ट्रिय जनता पार्टी राजपाका नेता राजेन्द्र महतो बताउँछन्। चौतर्फी रूपमा सफल भइरहेको सरकार अर्कोतर्फ ध्यान मोड्नलाई विभिन्न प्रकारका नौटङ्कीहरू गरिरहेको, कोरोनाको महामारीबाट जनताले चाहिँ राहत पाएको छैन, त्यो करबाट कसरी जोगाउने हो त्यहाँतर्फ कुनै चिन्तन छैन, कसरी कुर्सी जोगाउने हो, कसरी कुर्सी पाउने हो, त्यसमा पो लागेको छ। अब यो त जनतालाई पीडा दिने काम त भइरहेकै हो नि त। मुलुकको वर्तमान अवस्था के हो, आवश्यकता के हो, सत्ता नेतृत्व परिवर्तनले मुलुकलाई कस्तो अवस्थामा पुर्याउला भन्ने हेक्का नगरी सत्ता परिवर्तनका लागि सुरु भएको चलखेलबाट फाइदा कसलाई पुग्ला भन्ने तर्फ नै नेपाली जनताको चासो छ। मुलुकको नयाँ नक्सा सार्वजनिक गरेर राष्ट्रिय एकता प्रदर्शन गरेपछिको घटनाक्रमका रूपमा सरकार परिवर्तन भए त्यसले मुलुकको एजेन्डा नै कमजोर हुनेतर्फ सत्तारूढ दल सजग हुनुपर्ने देखिन्छ। नेपाली कंग्रेसका प्रवक्ता
विश्वप्रकाश शर्मा। प्रधानमन्त्री पदबाट उहाँलाई हटाउन यो या त्यो देश भन्दा पनि नेपाल देशको सार्वभौमिकता नेपालसँग छ र त्यो सार्वभौमिकताको प्रयोग जनताले गर्छन् र जनताद्वारा निर्वाचित भएको संसदले उहाँलाई बनाएको हो र त्यो संसदले उहाँलाई हटाउन सक्छ। प्रधानमन्त्रीको जिम्मेवार पदमा रहेर यो प्रकारको अराजनैतिक र अकूटनैतिक अभिव्यक्ति राख्दै शान्त कूटनीतिको प्रक्रियाबाट अगाडि बढाउने विषयमा त्यसले असर पर्छ नै। सरकार फेरिरहने प्रवृत्तिबाट जोगाउन मुलुकमा भएका सबै प्रयास खेर जाने राप्रपा नेता राजेन्द्र लिङदेनले चिन्ता व्यक्त गर्नुभयो। सरकार परिवर्तन साँच्चै अहिलेको आवश्यकता हो भन्ने प्रश्न सत्ताधारी दलका नेताले आफैसँग गर्नुपर्ने लिङदेनको भनाइ छ। भर्खरै हामीले राष्ट्रिय एकता प्रदर्शन गरेको र इन्डिया विराजीले कालापानी समाविष्ट नयाँ नक्सा प्रकाशित गरेर संविधानमा समावेश गरेको यस्तो कुनै नयाँ केही नभइकन सरकार परिवर्तन गर्नु र त्यसतर्फ अग्रसर हुने भनेको हाम्रो एकतालाई पनि कमजोर पार्ने र हाम्रो मुद्दालाई पनि कमजोर पार्ने काम हो। नयाँ प्रधानमन्त्री चुन्न संसद चाहिन्छ। संसदको अधिवेशन नै अन्त्य भयो भने यो विषयमा राम्रै हेक्का राख्ने प्रधानमन्त्री ओलीले सभामुख र दलका नेताहरूलाई सुईको समेत नदिई मन्त्री परिषदबाट संसद अधिवेशन अन्त्यको सिफारिस पत्र शीतल निवास पुर्याए। अनि सुरु भयो अध्यादेश र पार्टी फुटाउने खेलको अर्को शंका। केही महत्वपूर्ण विधेयकहरू थाती राख्दै अधिवेशन अन्त्य गर्दै सरकारले प्रधानमन्त्री परिवर्तनको चलखेलमा पूर्ण विराम लगाउने विश्वास ओलीमा हुन सक्छ। संविधानविद डाक्टर विपिन अधिकारीले संसद अधिवेशन अन्त्य गर्दै सरकारले आफ्नो आलोचना ओखलले मुख बन्द गर्न चाहेको तर्क गर्छन्। मुख छुने जस्तो देखियो। विधेयकहरूको अभाव छैन, छलफल गर्ने टाइम नपुगेको स्थिति पनि छ। सँगसँगै कोभिडको महामारीका कारणले गर्दा निरन्तर रूपमा जवाबदेहिता माग गर्ने ठाउँ भनेको संसद नै हो र संसदको परिस्थिति छ त्यो चाहिँ परिवर्तन हुने बित्तिकै प्रतिपक्ष र खास गरी अन्य राजनैतिक दलहरूले आफूहरू भन्ने र जवाबदेहिता माग गर्ने मञ्च पाउन सक्दैनन्। त्यो कारणले पनि त्यहाँनिर कैफियत भएको महसुस हुन्छ। भन्नलाई त नेकपा नेताहरूले सरकारलाई पुरापुरी साथ सहयोग छ भनेर बारम्बार भनिरहेका छन्। तर सरकार नराम्रो काम गर्दैछ भने सही ट्र्याकमा ल्याउनु पनि पार्टीको जिम्मेवारी बन्न आउँछ। लिम्पियाधुरा सहितको भूभाग समेटेर वर्षौंपछि नेपालको नक्सा सार्वजनिक गर्ने आँट गरेका ओलीको बहिर्गमन साँच्चै भारतको दबावमा हुँदैछ भने लामो समयसम्म सरकार परिवर्तनको वर्तमान खेलमा लाग्ने नेताहरूलाई जनताले माफी दिने छैनन्। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। लकडाउनका कारण नेपालको पर्यटन तथा हवाई क्षेत्रमा प्रति महिना सरदर 10 अर्ब रुपियाँ बराबरको प्रत्यक्ष क्षति भएको एक अध्ययनले देखाएको छ। लकडाउन अवधिको क्षति अध्ययन गर्न नेपाल पर्यटन बोर्ड तथा नागरिक उड्डयन प्राधिकरणले गठन गरेको कमिटिको प्रतिवेदन अनुसार गत चैत्र 11 गतेदेखि हालसम्म 34 अर्ब रुपियाँ बराबरको नोक्सानी भएको जनाइएको छ। आगामी साउन 7 गतेसम्म नोक्सानी थप 7 अर्ब रुपियाँले बढ्ने अनुमान गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले लकडाउनको अवधिमा गरेका प्रमुख कार्यहरू सार्वजनिक गर्दै कमिटिको यो प्रतिवेदनलाई आधार बनाएर बजेटको नीति तथा कार्यक्रम तर्जुमा गर्नका लागि अर्थ मन्त्रालयलाई पत्राचार गरेको जनाइएको छ। लकडाउनका कारण पर्यटन क्षेत्र गम्भीर रूपमा प्रभावित भएको भन्दै मन्त्रालयले पर्यटन क्षेत्रको पुनरुत्थानका लागि यस क्षेत्रका कर्मचारी तथा पुनर्कर्जाका लागि 5% ब्याज दरमा कोषबाट ऋण दिने व्यवस्था गरिएको उल्लेख छ। होटलका लागि भ्याट दाखिला गर्ने समयावधि 2 महिनाबाट बढाएर 4 महिना पुर्याइएको छ। हवाई जहाज पार्किङ शुल्कको बहाल आय 75% र इजाजत तथा नवीकरण दस्तुरमा 50% छुट दिन सरकार समक्ष सिफारिस गरिएको मन्त्रालयले उल्लेख गरेको छ। मन्त्रालयले बजेटबाट पुनरुत्थानको कार्यक्रम र दिगो पर्यटन विकासका अवधारणामा काम गर्न 20 करोड रुपियाँको बजेट व्यवस्था गरिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये पोखरा, गौतम बुद्ध र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लकडाउनको अवधिमा पनि निर्माणका कार्यलाई निरन्तरता दिएको मन्त्रालयले प्रतिवेदनमा उल्लेख गरेको छ। नेपाल अति न्यून आय भएको मुलुकबाट न्यून मध्यम आय भएको मुलुकको सूचीमा स्तरोन्नति भएको छ। विश्व बैंकले हालै सार्वजनिक गरेको सूचीमा नेपाल न्यून मध्यम आय भएको मुलुकमा उक्लिएको हो। नेपालको कुल राष्ट्रिय प्रतिव्यक्ति आय 960 बाट बढेर 1090 पुगेको विश्व बैंकले उल्लेख गरेको छ। सरकारले सन् 2030 सम्ममा नेपाललाई मध्यम आय भएका मुलुकको सूचीमा पुर्याउने लक्ष्य लिएको छ। विश्व बैंकले यो वर्ष 1036 भन्दा कम प्रतिव्यक्ति आय भएका मुलुकलाई न्यून तथा 1036 देखि 4045 सम्म प्रतिव्यक्ति आय भएका मुलुकलाई न्यून मध्यम आय भएका मुलुकको सूचीमा समावेश गरेको छ। प्रत्येक मुलुकको आर्थिक वृद्धि दर, मुद्रास्फीति,
मुद्रास्फीति, विनिमय दर र जनसंख्या वृद्धि दरले कुल राष्ट्रिय प्रति व्यक्ति आय निर्धारण गर्दछ। दक्षिण एसियामा श्रीलंका भने उच्च मध्यम आय भएका मुलुकको सूचीबाट न्यून मध्यम आय भएका मुलुकको सूचीमा झरेको छ। त्यहाँको प्रति व्यक्ति आय 4060 बाट 4020 मा झरेको छ। लिटिल बुद्ध भनिने रामबहादुर बमजन विरुद्ध सर्लाही स्थित जिल्ला अदालतमा बाल यौन शोषणको आरोपमा मुद्दा दर्ता भएको छ। मतियारको रूपमा रहेका उनका 2 सहयोगीलाई पनि सजायको माग गर्दै मुद्दा दर्ता गरिएको छ। सर्लाहीको पत्थरकोट स्थित बमजनको आश्रममा आनी बनेर बसेकी एक बालिकालाई जबरजस्ती करणी गरेको आरोप लगाउँदै बमजन विरुद्ध बाल यौन शोषणको मुद्दा दर्ता भएको हो। आश्रमस्थलमै आनी बनेर बसेकी एक बालिकालाई विभिन्न किसिमको प्रलोभन देखाई 2073 साल साउन 20 गते राति जबरजस्ती करणी गरेको र पीडितलाई डर धम्की देखाइएको मुद्दामा उल्लेख छ। घटना भएको बेला पीडित 15 वर्षकी मात्र थिइन्। उनी अहिले 18 वर्षकी भएपछि गत माघ 23 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेभी संघ नेतृत्वप्रति आक्रोश व्यक्त गर्नु भएको छ। पूर्व सभापति गिरिजा प्रसाद कोइरालाको 96औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले नेभी संघले संगठन विस्तारमा काम नगरेको आरोप लगाउनुभयो। संगठन विस्तारमा केन्द्रित हुनुको सट्टा नेभी संघको नेतृत्व भाषणबाजीमा मात्र सीमित रहेको तर्क गर्दै सभापति देउवाले गाउँ र स्कुलमा गएर संगठन विस्तार गरेर मात्र आफूहरूसँग कुरा गर्न आउन विद्यार्थी नेताहरूलाई निर्देशन दिनुभयो। देशैभर नेभी संघको अस्तित्व संकटमा परेको भन्दै सभापति देउवाले भातृ संगठन बलियो बनाउन आग्रह गर्नुभयो। गुल्मीको इस्मा गाउँपालिकामा पहिरोमा परेर 2 बालबालिकाको मृत्यु भएको छ। 4 जना घाइते छन्। तीमध्ये 2 जनाको अवस्था गम्भीर छ। मुसिकोट नगरपालिकामा 1 जना बेपत्ता छन्। इस्मा गाउँपालिका 1 हस्तीचौरको सारू गाउँमा खसेको पहिरोमा परेर बसन्त सारूका छोरा 18 महिने सिजनको मृत्यु भएको छ। त्यस्तै 7 वर्षीय अपेक्षा खत्रीको पनि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक केदारनाथ पन्तले जानकारी दिनुभयो। अपेक्षाकी आमा ईश्वरा खत्रीको अवस्था गम्भीर छ। अपेक्षाका हजुरबुवा र हजुरआमा पनि घाइते छन्। यस्तै मृतक 18 महिने बालक सिजनकी आमा सृजना पनि अचेत छन्। पहिरोमा परेका मुसिकोट नगरपालिका वडा नम्बर 2 का 55 वर्षीय भागीरथ घिमिरेको अवस्था अज्ञात छ। उनी सुतेको घर नै पहिरोले बगाएको थियो। सँगै सुतेका उनका 2 जना साथी भागेर ज्यान जोगाउन सफल भएका छन्। पहिरोले मुसिकोट नगरपालिकाका विभिन्न वडामा 14 घरमा क्षति पुगेको नगरपालिकाका प्रमुख सोमनाथ सापकोटाले जानकारी दिनुभयो। कोभिड-19 को प्रकोप फैलन नदिन लकडाउन जारी भएपछि रोकिएको रातो मच्छिन्द्रनाथ रथ अन्यलका बीच सुरु गर्ने तयारी थालिएको छ। गुठी संस्थानको पहल र स्थानीय संघ संस्थाको अगुवाईमा रथ निर्माणको काम सुरु भएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले अनुमति नदिए पनि स्थानीयवासी भने रथ जात्राको तयारीमा जुटेका हुन्। विज्ञहरूले अरु सबै पेशा व्यवसाय सामान्य जनजीवनलाई बन्दाबन्दीमा राखेर जात्रा सञ्चालन गर्न नहुने बताउँदै आएका छन्। पुलचोक स्थित मूल सडक छेउमा रातो मच्छिन्द्रनाथको रथ र मंगल बजारमा मिननाथको रथको निर्माण कार्य भइरहेको छ। निर्माण कार्यमा परम्परादेखि खटिँदै आएका बराही गुठीका कर्मीहरू जुटेका छन्। अहिले रथको सबैभन्दा माथिल्लो 7औं तल्ला बनाउने काम भइरहेको छ। यसैबीच ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण भट्टले रथयात्रा बारे प्रशासनमा कुनै औपचारिक जानकारी नआएको बताउनु भएको छ। उहाँले भन्नुभयो, अहिले यो बन्दाबन्दीका बेला कुनै जात्रा मेला गर्न पाइँदैन, सरकारले रोक लगाएको छ। मैले ज्यापु समाजका अध्यक्ष चन्द्र महर्जन र गुठी संस्थानलाई नगर्नुहोस् भनेर प्रष्ट भनिसकेको छु। अन्य विषय हाम्रो जानकारीमा छैन। गृह प्रशासनले बाँकेको राप्ती नदी र मानखोलाबाट ढुङ्गा गिटी र बालुवाको चोरी निकासी गर्दै आएका 10वटा उद्योग बन्द गराएपछि सत्तारूढ दल नेकपा नेता अवैध धन्दाको बचाउ गर्न खुलेरै मैदान उत्रिएका छन्। थप विवरण सहित नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। नेकपाकै कार्यकर्ता भएका कारणले अनियमितता गर्ने कुरामा छुट पाउनुपर्छ भन्ने पक्षमा हाम्रो पार्टी छैन र त्यसमा म पनि छैन र सरकारले हेर्नुपर्छ, तर एउटालाई होइन त्यो अपराधमा संलग्न सबैलाई कारबाही गर्नुपर्छ भन्नेमा चाहिँ म छु। उनी थिए सत्तारूढ नेकपा बाँकेका सचिव अशोक कोइराला। औपचारिक रूपमा यस्तो धारणा व्यक्त गर्ने सचिव कोइरालाको भनाइ र गराई पुरै उल्टो छ। अहिले उनी प्राकृतिक स्रोतको दोहनमा संलग्न बालुवा प्रशोधन र क्रसर उद्योगीलाई कारबाहीबाट जोगाउन प्रमुख जिल्ला अधिकारी राम बहादुर
बहादुर गुरुङबाङ विरुद्ध खुलेरै मैदानमा उत्रिएका छन्। प्राकृतिक नदीजन्य वस्तुको अवैध उत्खनन र चोरी निकासीमा संलग्न देखिएपछि जेठको अन्तिम साता राप्ती सोनारी गाउँपालिका कमिटिका सचिव मनोज केसीलाई पक्राउ गरिएको थियो। त्यतिखेर पनि नेकपाका सचिव कोइराला र उनको दलबलले प्रहरीदेखि सरकारी वकिल कार्यालय धाएर केसीलाई छाड्न सत्ताको शक्तिको पूरै तागत लगाएको थियो। बाँके प्रहरीले पनि घोडा टेक्यो। गृह प्रशासनले दोस्रो चरणमा नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075 ले तोकेको मापदण्ड विपरीत सञ्चालित सबै 10 वटा उद्योगको विद्युत लाइन काटेर अवैध धन्दामा संलग्नलाई कानूनी दायरामा ल्याउन कठोर कदम चालेपछि ढुङ्गा, इटी र बालुवामा रजाई गर्नेहरूको ओठ तालु सुकेको छ। अवैध धन्दाका मालिकहरूको भीड़को नेतृत्व गर्दै सचिव कोइराला प्रदेश 5 सरकारलाई रिजाउन अहिले बुटल पुगेका छन्। प्रमुख जिल्ला अधिकारी राम बहादुर गुरुङबाङ सबभन्दा ठूलो ऊर्जा र हतियार भनेको चाहिँ निष्ठा र इमानदारिता नै हो। निष्ठा र इमानदारी पूर्वक काम गरेपछि यो पोलिटिकल प्रेसर सहन सकिन्छ भन्ने होइन कि यो पोलिटिकल प्रेसर नै आउँदैन। र म नेतासँग भन्न सक्छु कि यो क्रसरहरू बन्द गरिसकेपछि मलाई कसैले पनि राजनीतिक दबाब दिएको छैन। खालि एउटा चाहिँ यो सानो डाउन प्रवृत्तिको झुण्डहरूले चाहिँ के अलिकति डिस्टर्बेन्स गरेको जस्तो लाग्छ मलाई। बिजुली लाइन काटेर अवैध उद्योग बन्द गरेपछि अब गृह प्रशासन र घरेलु तथा साना उद्योग कार्यालय प्रदेश सरकारले बनाएको नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि बाहिर चल्दै आएका सबै उद्योगले 10 वर्षदेखि ठगेको सम्पूर्ण राजस्व असुल गराउने प्रक्रियामा जुटेको छ। घरेलु तथा साना उद्योग कार्यालय बाँकेका अधिकृत हुकुम बहादुर ओली अब यसपछिको कारबाही के हुन्छ? उहाँहरू चाहिँ आजसम्म नटेरेर अथवा अवैध रूपमा उत्खनन गरिरहेको अथवा नवीकरण नगरेर कर नतिरेर गरिरहेको रहेछ भने सरकारी ऐन अनुसार नै जान्छ। घरेलुको हकमा उहाँहरूको उद्योग खारिजी गर्ने बाहेक अरू प्रक्रिया चाहिँ हाम्रो कानूनमा पर्दैन सर। नदीजन्य वस्तुको अवैध धन्दामा राष्ट्रिय निकुञ्ज र हुलाकी सड़क योजना कार्यालयका प्रमुखको समेत मिले मतो देखिएको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। अब केही समाचार संक्षेपमा। कांग्रेसले गठन गरेको सहमहामन्त्री प्रकाश शरण महतको संयोजकत्वमा रहेको 35 सदस्यीय कोभिड-19 अनुगमन समितिले पूर्णता पाएको छ। सड़क विभागका इन्जिनियर भरतराज आचार्य विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 करोड़ बढी बिगो दावी माग गर्दै विशेष अदालतमा आज आरोप पत्र दायर गरेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनाका उपरथी प्रेम शाही र सहायक रथी प्रेम बहादुर पुनलाई आज दर्जियानी चिन्ह प्रदान गर्नु भएको छ। तनहुमा आयोजित एक कार्यक्रममा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सत्तारूढ नेकपाको विग्रहले सरकारले अचानक संसद अधिवेशन बन्द गर्दा एमसीसी लगायत महत्वपूर्ण विधेयकमा निर्णय हुन नपाएको भन्दै दुःख व्यक्त गर्नुभएको छ। 3 दिनदेखि हराइरहेकी जनकपुर धाम उपमहानगरपालिका 21 कुर्थाकी 11 वर्षीय कञ्चन पजियार मृत भेटिएकी छिन्। मध्याह 12 बजे घरबाट 1 किलोमिटरको दूरीमा रहेको दुधमती नदीमा बालिकाको शव अर्धनग्न अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मोरङको जहदा गाउँपालिका 3 स्थित पोखरीमा डुबेर स्थानीय 18 वर्षीय दिनेश राजवंशी र 20 वर्षीय रिकी राजवंशीको मृत्यु भएको छ। सामान्य पोखरीमा डुबेर 2 जनाको मृत्यु भएपछि प्रहरीले छानबिन थालेको छ। युवती संघको विवादका कारण कञ्चनपुरको भीमदत्त नगरपालिका 1 भासी नजिकै महाकाली सिंचाई आयोजनाको मूल नहरमा हाम फालेका स्थानीय 23 वर्षीय राकेश चौधरी बेपत्ता भएका छन्। सँगै नहरमा हाम फालेकी 22 वर्षीय रेणु चौधरीलाई भने स्थानीयले उद्धार गरेका छन्। र कञ्चनपुरमै ट्याङ्करको ठक्करबाट C6P6426 नम्बरको मोटरसाइकलमा सवार पुनर्वास नगरपालिका 9 का योगेन्द्र सिंह ठकुरीको मृत्यु भएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। अब आर्थिक प्रसंग। बागमती प्रदेशको प्रदेशसभा बैठकबाट आगामी आर्थिक वर्ष 2077-78 को बजेट बहुमतले पारित भएको छ। प्रदेशसभाको बैठकबाट विनियोजन विधेयक र अर्थ सम्बन्धी विधेयक बहुमतले पारित भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सहितका दलहरूले दुवै विधेयकको पक्षमा मत दिएपछि विधेयक बहुमतले पारित भएको थियो। बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 51 अर्ब 42 करोड़ 74 लाख 94 हजार रुपैयाँको बजेट पेश गरेको थियो, जुन चालू आर्थिक वर्षको भन्दा 3 अर्ब 81 करोड़ 69 लाख 8 हजार रुपैयाँले बढी हो। त्यस्तै गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2077-78 का लागि प्रस्तुत गरेको बजेट प्रदेशसभाबाट बहुमतले पारित भएको छ। प्रदेशसभाको हिजोको बैठकले विनियोजन विधेयक र आजको बैठकले अर्थ सम्बन्धी विधेयक बहुमतले पारित गरेको हो। गण्डकी सरकारले असार 1 गते आगामी आर्थिक वर्षका लागि 34 अर्ब 84 करोड़ 21 लाख 60 हजार रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सका प्रधानमन्त्री एडवर्ड फिलिपले पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रपति इम्यानुएल म्याक्रोन नेतृत्वको सरकारमा फिलिपले 3 वर्षसम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। फ्रान्समा राष्ट्रपतिले 5 वर्ष कार्यकालको मध्य समयतिर मन्त्री परिषद पुनर्गठन गर्ने परम्परा अनुसार प्रधानमन्त्रीले राजीनामा दिनुभएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति म्याक्रोनले जेन कास्टेक्सलाई प्रधानमन्त्रीको जिम्मेवारी दिने सम्भावना रहेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति भन्दा प्रधानमन्त्री फिलिप जनतामाझ चर्चित मानिनुहुन्छ। पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा सिख धर्मावलम्बी चलेको भ्यानलाई रेलले ठक्कर दिँदा एकै परिवारका 19 जनाको मृत्यु भएको छ। पन्जाब राज्यको सिखपुरामा कराची लाहोर एक्सप्रेस रेलले लिक कट्ने क्रममा रहेको भ्यानलाई ठक्कर दिएको थियो। दुर्घटनामा अन्य 8 जना घाइते भएका छन्। रेल आउँदै गरेको संकेतमा ध्यान नदिँदा सो दुर्घटना भएको हो। पाकिस्तानमा हरेक वर्ष 100 भन्दा बढी रेलसँग सम्बन्धित दुर्घटना हुने गरेको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। नयाँ खेलकुद ऐन जारी भइसके राष्ट्रिय खेलकुद परिषद राखेप कार्यसमिति परिवर्तन हुने भएको छ। खेलकुद ऐन हिजोबाट कार्यान्वयनमा आइसके राखेप सदस्य सचिव सहित सम्पूर्ण कार्यसमिति स्वतः निष्क्रिय भएको थियो। राखेपमा नयाँ कार्यसमिति नियुक्तिका लागि युवा तथा खेलकुद मन्त्रालयले प्रक्रिया सुरु गरिसकेको मन्त्री जगत बहादुर विश्वकर्माले बताउनुभयो। नयाँ ऐन कार्यान्वयनमा आइसके सो ऐनमा व्यवस्था भए अनुसार पदाधिकारी नियुक्तिको प्रक्रिया थालेको उहाँको भनाइ छ। यद्यपि प्रक्रियागत रूपमा जाँदा त्यसमा केही समय लाग्ने भएकाले तत्काल कार्यवाहीको जिम्मेवारी दिने तयारीमा मन्त्रालयले गृह कार्य गरिरहेको छ। सदस्य सचिवको नियुक्ति नभएसम्मका लागि मन्त्रालयले निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी वा परिषदको वरिष्ठतम कर्मचारीलाई सदस्य सचिवको कामकाज गर्ने गरी तोक्न सक्नेछ। नयाँ ऐनमा सदस्य सचिवको नियुक्तिका लागि मन्त्रालयका सचिवको संयोजकत्वमा सम्बन्धित क्षेत्रका 1 जना महिला सहित 2 जना विज्ञ रहेको 3 सदस्यीय सिफारिस समिति गठन हुनुपर्नेछ। सिफारिस समितिले स्नातक उत्तीर्ण भएको, खेलकुदको क्षेत्रमा कम्तीमा 5 वर्ष काम गरेको, 30 वर्ष उमेर पूरा भएको, योग्यता पुग्ने 1 जना महिला सहित 3 जनाको नाम मन्त्रालयमा सिफारिस गर्नेछ। मन्त्रालयले मन्त्री परिषदमा पेश गरेको त्यही नामबाट 1 जना सदस्य सचिव चुनिनेछन्। मन्त्री परिषदबाट नियुक्त भएका सदस्य सचिवको कार्यकाल 4 वर्षको रहने ऐनमा उल्लेख छ। यसअघिको खेलकुद विकास ऐन 2048 मा युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा 24 सदस्यीय राखेप बोर्ड गठन हुने र अध्यक्षले नै सदस्यहरू मध्येबाट उपाध्यक्ष, सदस्य सचिव र कोषाध्यक्ष नियुक्ति गर्ने प्रावधान रहेको थियो। कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। प्रकाश र तेजेन्द्र बिदा भयौं। नमस्कार।